Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूमा अमेरिका र इरान बीचको तनावले मध्यपूर्वमा नेपालीको अवस्थाको बारेमा समाचार प्रकाशित गरेको छ। नागरिक दैनिकका अनुसार संयुक्त राज्य अमेरिका र इरान बीच द्वन्द बढ्दा मध्यपूर्वमा काम गरिरहेका करिब 10 लाख नेपाली असुरक्षित देखिएका छन्। इरानले मध्यपूर्वमा बेस क्याम्प खडा गरेर बसेका अमेरिकी सैनिकमाथि मिसाइल आक्रमण गरेपछि मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई कसरी सुरक्षित राख्ने भन्ने समस्या खडा भएको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासकी डेपुटी चिफ अफ मिसन रिता धिताले अमेरिका र इरान बीचको द्वन्द चर्केपछि युएईका अधिकारी अलर्ट अवस्थामा रहेको बताए। अमेरिकी राष्ट्रपति र युएईका विदेश मन्त्रीको पछिल्लो भनाइले योभन्दा खराब अवस्था नआउला कि भन्ने अपेक्षा गरेका छौँ। बुधबार उनले भने, अवस्था बिग्रियो भने पनि नेपालीलाई कसरी उद्धार गर्ने भन्नेमा परराष्ट्र मन्त्रालयसँग नियमित सम्पर्क गरिरहेका छौँ। हाल युएई काठमाडौँ सिधा हवाई उडान भएकाले समस्या आइहाले पनि उद्धारमा कठिनाई नहुने उनको भनाइरहेको छ। त्यस्तै कान्तिपुर दैनिकका अनुसार इराकको अल अब्बर क्षेत्रमा रहेको अमेरिकी अल असाद एयर बेस क्याम्पमा मङ्गलबार राति 10 बजेदेखि नै इरानले मिसाइल हान्दैछ भन्ने हल्ला फैलाइसकेको थियो। सेनाले तुरन्त आपतकालीन घन्टी बजाएपछि झापाका राकेश छेत्रीसहित 9 जनाको टोली जमिन मुनिको बङ्करमा गएर बसे। आपतकालीन घन्टी बजेपछि उनीहरूलाई तोकिएको बङ्करमा गएर बस्नुपर्छ भनेर बेस क्याम्पमा पहिले नै सिकाइएको थियो। बेस क्याम्पमा फैलिएको हल्ला बुधबार बिहान स्थानीय समयअनुसार 1:45 सही निस्कियो। इरानबाट लगातार आएको मिसाइल बेस क्याम्पभित्रै ठुलो आवाजमै झर्न थाल्यो। 2:45 बल्ल रोकियो। मिसाइलको धक्का निकै ठुलो थियो। यस्तो आवाज मैले यसअघि इराकमा कहिले सुनेको छैन, छेत्रीले फोनमा भने। द्वन्द्वग्रस्त क्षेत्रमा यस्तो हुन्छ भन्ने मैले पहिले नै भोगेको थिएँ। नयाँ साथीहरू भने निकै डराए। छेत्री पछिल्लो पटक 19 महिना अघि मात्र इराक गएका थिए। त्यसअघि सन् 2007-11 बगदादमा अमेरिकी सेनाकै क्याम्पमा कार्यरत थिए। त्यतिखेर दैनिक 10 मोटर क्याम्पमा झर्थ्यो, बस आउँथ्यो, त्यसले मलाई बानी परेको थियो। बुधबार बिहानको आवाज भने साँच्चीकै डरलाग्दो थियो, उनले भने। 10 पटकसम्म झरेको त गनियो, त्यसपछि कतिवटा झऱ्यो याद गर्न सकिएन। इराकी सेनाका अनुसार इरानले प्रहार गरेको 22 मध्ये 17 मिसाइल अल असाद एयरबेसमा झरे। 2 विस्फोट भएनन्। 5 मिसाइल अरबिल एयरबेसमा खसे। अल सायद क्याम्प बगदादबाट झन्डै 160 किलोमिटर टाढा पर्दछ। पत्रिकामा नागरिकको कुराकानी सोझै रेकर्ड गर्न पाउने अधिकार गुप्तचर निकायलाई दिन नहुने प्रस्तावसहित संसदहरूले नेपाल विशेष सेवाको गठन सञ्चालन सम्बन्धी कानुनलाई एकीकरण गर्न बनेको विधेयकमा संशोधन दर्ता गराएका छन्। सत्तारूढ नेकपाकी सांसद विमला राई पौड्याल र प्रतिपक्षी काङ्ग्रेस सदस्यहरू राधाश्याम अधिकारी, सरिता प्रसाई, प्रकाश पन्त र धनकुमारी खतिवडा तथा समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले अदालतको अनुमतिमा मात्र फोन ट्यापिङ गर्न पाउने व्यवस्थाका लागि छुट्टा छुट्टै संशोधन दर्ता गरेका हुन्। राष्ट्रिय अनुसन्धान विभागलाई बलियो बनाउन भनी ल्याइएको उक्त विधेयक राष्ट्रिय सभामा विधेयकमा गुप्तचर संदिग्ध र निगरानीमा रहेको व्यक्ति सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा वितरण निगरानी, अनुगमन र इन्टरसेप्सन गर्न तथा अभिलेख गर्न सक्ने व्यवस्था गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा सभामुख चयनका सन्दर्भमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतम निवासमा ओली इतरका नेताहरूको गोप्य जमघट भएको समाचार छापिएको छ। नेकपाभित्र अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति जुट्न सकस भइरहेका बेला भएको यो बैठकलाई अर्थपूर्ण रूपमा मानिएको छ। महिषीपाटी स्थित गौतम निवासमा भएको जमघटमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ, स्थायी समिति सदस्य भीमराल सहभागी थिए। नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री ओली सँग परामर्श गरेरै उक्त बैठक राखेको जिकिर गरेका छन्। तर बुधबार साँझ दुई भएको छलफलमा ओली र उनी पक्षधर भने चिनिएका नेताहरू ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल गएनन्। सचिवालय सदस्य गृहमन्त्री रामबहादुर थापा चीन भ्रमण छन्। छलफलमा सभामुख चयन र एमसिसी बारे केन्द्रित भएको स्रोतले जनाएको छ। पत्रिकामा काङ्ग्रेस सभापति शेरबहादुर देवाको पुस 11 एकपक्षीय निर्णय सच्याउन सामूहिक दबाव दिने निष्कर्षसहित जिल्ला सभापति भेला बुधबार सम्पन्न भएको समाचार छ। भेलाको निचोड र सुझाव सभापति देवालाई बिहिबार बिहान उनैकै निवासमा बुझाउने तयारीमा समाचार छ। देवा मनोनित बहुमतका आधारमा पिलेर अघि बढेपछि असन्तुष्ट पक्ष रामचन्द्र पौडेल, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, डाक्टर शेखर कोइराला, सुजाता कोइराला लगायतको समूहले केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएको थियो।
पुस 11 गते संस्थापन पक्षले केन्द्रीय समिति बैठकबाट महाधिवेशन तिथि सार्वजनिक केन्द्रीय कार्य समितिमा कार्यकाल एक वर्ष थप्ने विभाग संख्या 28 47 पुर्याउने तरुण दलको म्याद 6 महिना थप्ने लगायतका निर्णय गरेपछि असन्तुष्ट पक्षले त्यस विरुद्ध अभियान थालेको थियो। बेलामा देउवा पक्षका भनिएका जिल्ला सभापति समेत सहभागी भएपछि देउवा हत्किएका छन्। क्रियाशील सदस्यता वितरणका विषयमा विधानका कतिपय धारा निलम्बन गरिएको विरोधमा सन्तुष्ट पक्षले केन्द्रीय कार्य समिति बैठक बहिष्कार गर्दै आएको छ। असन्तुष्ट पक्ष राष्ट्रिय सभा सदस्य चयनका लागि सभापति देउवाले डाकेको बैठक पनि बहिष्कार गरेको थियो। देउवाले जिल्ला सभापति भेलाको निर्णयलाई सुझावका रूपमा लिँदै असन्तुष्ट पक्षलाई बुढा नीलकण्ठमा स्वागत गर्ने भएका छन्। त्यसका लागि सभापति देउवा दिवा भोज गर्ने तयारीमा छन्। तीन दिन सानेपामा असन्तुष्ट पक्षले बहुमत प्रदर्शन गरेपछि देउवाले सहमति गरेर अघि बढ्न आफू तयार रहेको सन्देश दिन खोजेको बताइएको छ। यता नयाँ पत्रिका दैनिकमा चिसोमा गिजर हिटर र मकल प्रयोग गर्दा उपत्यकामा एक महिनामा तिनको मृत्यु भएको समाचार छापेको छ। किर्तिपुर 8 सुन्दर बस्ती डेरागरी बस्ने धादिङ 9 विषय 9 रूपाकोटका 45 वर्षीय नवराज रञ्जित कारले 30 मङ्सिरमा 2 महिनाकी सुत्केरी श्रीमतीलाई सेक्र कोठाभित्र कोइला बाले। बाहिरबाट चिसो नआओस् भनेर झ्याल ढोका पनि थुने। त्यसपछि श्रीमान श्रीमती दुवै मिलेर काखे बालकलाई सेकाए। कोइरालाको राप ननिर्दै खाना खाए र सुते। कोइलाको न्यानोले छिट्टै निदाएका नवराज एकैचोटि भोलिपल्ट बिहान मात्र बिउजे। बिउजाँदा उनले टाउको दुखेको अनुभव गरे। आँखा पनि धमिलो धमिलो भएको थियो। तर पनि सकी नसकी उठे। सँगै सुतेकी श्रीमती शर्मिलालाई पनि उठाउन खोजे तर उनी उठिनन्। छोरा रमेशलाई पनि झकझकाए, उनी पनि चलमान भएनन्। अघिल्लो रात बालेर छाडेको कोइलाका कारण कोठामा अक्सिजन कमी भएर दुवै आमा छोरीको मृत्यु भइसकेको थियो। ललितपुर 7 दोपाटा स्थित सुरिबा गर्ल्स होस्टेलमा बस्ने पर्सा जगन्नाथपुर 4 की 19 वर्षीय जिनेत चौहान नुहाउन 19 पुसमा बाथरुम छिरिन्। तातो पानीका लागि ग्यास गिजर अन गरिन्। बाथरुमको झ्याल ढोका बन्द गरिन्। तातो पानीको बाथटब भरिन् र बाथटबको तातो पानीमा डुबुल्की मारिन्। 11 बजेको बाथरुम छिरेकी उनी निकै बेरसम्म पनि बाहिर ननिस्केपछि खोजी भयो। यो खबर होस्टेल वार्डनसम्म पुग्यो। होस्टेल वार्डनसहित उनका सहपाठी बाथरुमको ढोका ढकढकाउन थाले तर खुल्दै खुलेन। अन्तत बाथरुमको झ्याल फोडियो। भित्र हेर्दा जिने ढलेको अवस्थामा भेटिन्। उपचारका लागि उनलाई तत्काल अस्पताल लगियो तर उनको उपचार हुन सकेन। गत शुक्रबार भक्तपुर सूर्य विनायक ददीकोटिकी 67 वर्षीय रेणुकुमारी बास्तोला जाडो भगाउन कोठामै आगो ताप्दै थिइन्। यही क्रममा उनको फरियामा आगो सल्कियो। निभाउन खोज्दा झरी दन्कियो। नजिकै थिए उनका 35 वर्षीय छोरा राजेन्द्र बास्तोला। उनले दन्किएको आगो हातको पन्जाले निभाउन खोजे। आगो झनै दन्कियो। बल्ल तल्ल आगो नियन्त्रणमा आयो। यस बेलासम्म रेणुको आधा शरीर जलिसकेको थियो। आगो निभाउने राजेन्द्रका पनि 2 पन्जा डलिसकेका थिए। रेणुको किर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ। सामान्य उपचारपछि राजेन्द्र भने घरमा आराम गरिरहेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। इराकको अल अनबर क्षेत्रमा रहेको अमेरिकी अल असाद एयरबेस क्याम्पमा मङ्गलबार राति 10 बजेदेखि नै इराकले मिसाइल हान्दैछ भन्ने हल्ला फैलिरहेको थियो। सेनाले तुरुन्त आपतकालीन घन्टी बजाएपछि झापाका राकेश छेत्रीसहित 9 जनाको टोली जमिन मुनिको बङ्करमा गएर बसे। आपतकालीन घन्टी बजेपछि उनीहरूलाई तोकिएको बङ्करमा गएर बस्नुपर्छ भनेर बेस क्याम्पमा पहिले नै सिकाइएको थियो। बेस क्याम्पमा फैलिएको हल्ला बुधबार बिहान र स्थानीय समयअनुसार 1:45 सही निस्कियो। इरानबाट लगातार आएको मिसाइल बेस क्याम्पभित्रै ठुलो आवाजले झर्न थाल्यो। 2:45 बल्ल रोकियो। मिसाइलको धक्का निकै ठुलो थियो। यस्तो आवाज मैले यसअघि इराकमा कहिले सुनेको थिइनँ, छेत्रीले फोनमा भने। द्वन्द्वग्रस्त क्षेत्रमा यस्तो हुन्छ भन्ने मैले पहिला नै भोगेको थिएँ, नयाँ साथीहरू भने निकै डराए। छेत्री पछिल्लो पटक 19 महिना अघि मात्र इराक गएका थिए। त्यसअघि सन् 2007 11 बगदादमा अमेरिकी सेनाकै क्याम्पमा कार्यरत थिए। त्यतिखेरै दैनिक 10 घन्टा मोटर क्याम्पमा झर्थ्यो, बम आउँथ्यो, त्यसले मलाई बानी परेको थियो। बुधबार बिहानको आवाज भने साँच्चीकै डरलाग्दो थियो, उनले भने। 10 पटकसम्म झरेको त गनियो, त्यसपछि कतिवटा झर्यो याद गर्न सकिएन। इरानको सेनाका अनुसार इरानले प्रहार गरेको 22 मध्ये 17 मिसाइल अल असाद एयरबेसमा झरे, 2 विस्फोट भएनन्। 5 मिसाइल अर्बिल एयरबेसमा खसे,
अल असाद क्याम्पमा बगदादबाट झन्डै 160 किमी टाढा पर्दछ। बङ्कर निकै सुरक्षित ढङ्गले बनाइएको छ। यो कडा हुन्छ, फलामे रडमा सिमेन्ट लगाइएको हुन्छ, त्यसको माथि बालुवा र माटोको बोरा राखिएको हुन्छ। यति बलियो भएपछि केही हुँदैन भनेर ढुक्क थियौँ, सोचेको जस्तो भयो, हामीलाई केही भएन। साथीहरूको मनबाट डर हट्न भने निकै समय लाग्यो। उनले भने बिहान 7 बजेसम्म हामीलाई बङ्करमा राखियो। उनीहरू रातभर सुत्न सकेका थिएनन्। सेनालाई सहयोग गर्नका लागि विभिन्न कम्पनीले झन्डै 500 जनालाई काममा लगाएको छ। हाम्रो समूहमा 9 जना छन्। यही क्याम्पको अन्य ठाउँमा नेपाली छन् कि छैनन् थाहा छैन। उनले भने मानवीय क्षतिबारे जानकारी भएन। इरानी सरकारी टेलिभिजनले भने 80 जना अमेरिकी मारिएको दावी गरेको छ, जसलाई अमेरिकाले खण्डन गरेको छ। बङ्करबाट उनीहरूलाई क्याम्पमा लगेर राखिएको छ। क्याम्पभित्र क्षति पुगेको छैन। मिसाइल खसेको ठाउँमा जान दिएको छैन। बेस क्याम्पमा लक गरिएको छ। जो जहाँ छ त्यहाँ बस्ने हो, यताउति जान दिएको छैन। काम बन्द छ। उनले भने हामी कम्पनीको सूचनालाई पर्खेर बसेका छौँ। यही राख्छ कि बाहिर लगेर राख्छ यकिन भएको छैन। त्यस क्याम्पमा नेपालीहरूले इन्टरनेटको सेवा दिने, कपाल काट्ने र कफी बनाइदिने काम गर्दछन्। इरानले मिसाइल प्रहार गरेको अर्को क्षेत्र कुर्दिस्तानको अर्बिल बेस क्याम्प हो, जहाँ 5 मिसाइल प्रहार भएको थियो। त्यहाँ क्याम्पमा झन्डै 100 नेपाली कार्यरत छन्, जसमा नेपाली महिला पनि छन्। क्याम्पभित्र भने 7 मात्र बस्छन्। सबैजनालाई क्याम्पभित्र राखिएको छैन, हामी 7 मात्र भित्र बस्ने हो। अर्बिल क्याम्पमा कार्यरत झापाकै विराट तामाङले भने अरू साथीहरू बिहान काम गर्न आउँछन्, बेलुका क्याम्पबाट बाहिर जान्छन्। विराट सहितको टोलीले पनि रातभर बङ्करमै बितायो। कुर्दिस्तान निकै सुरक्षित क्षेत्र मानिएको थियो। मैले यस्तो कहिले अनुभव गरेको थिइनँ। मान्छे हो, डर त लागिहाल्छ। बिहान भएपछि सबै सामान्य भयो। दिउँसो एकछिन आराम गरेपछि ड्युटीमा फर्केँ। अहिले सामान्य हिसाबले ड्युटी गरिरहेका छौँ, उनले फोनमा भने। नेपालमा सोचे जस्तो डरलाग्दो स्थिति भने हुँदै होइन। अर्बिलमा पानी ट्याङ्कर चलाउने ड्राइभर, क्लिनर, कफी बनाउने र खाना बनाउने नेपालीहरू छन्। इरानको निशानामा इराकमा रहेका अमेरिकी बेस क्याम्प छन्। इराकको 6 प्रान्तमा अमेरिकी बेस क्याम्प छन्। सबै क्याम्पमा नेपालीको प्रवेश छ। सबैभन्दा बढी बगदाद स्थित क्याम्प ताजी र भिक्टोरीमा नेपाली छन्। क्याम्प ताजी, भिक्टोरी र ग्रिन जोनमा गरी झन्डै 200 नेपाली कार्यरत छन्। बगदादको ग्रिन जिनभित्रको अमेरिकी दूतावास सहित अमेरिकी बेस क्याम्पमा कार्यरत नेपालीको विवरण सङ्कलन गरेका छौँ। सम्पर्कमा आएका मात्र गर्दा पनि 179 जनाको सूची तयार भयो। ग्रिन जोनमा कार्यरत सुरत तामाङले भने योभन्दा बढी नेपाली छन् जस्तो लाग्छ। ग्रिन जोनमा रहेका अधिकांश विदेशी दूतावासको सुरक्षा नेपालीले नै दिएका छन्। अमेरिकी बेस क्याम्पका लागि 100 कम्पनीका काम गरिरहेका हुँदा एउटा कम्पनीमा कार्यरत नेपालीको अर्को कम्पनीमा कार्यरत नेपालीसम्म सम्पर्क छैन। हामीलाई सिधै एयरपोर्टबाट काम गर्ने ठाउँमा ल्याएर राख्छ, त्यहाँ बस्छौँ, उनले भने। त्यहाँबाट बाहिर निस्किने चान्स छैन। जाने बेला फेरि सुरक्षा गार्डकै स्कर्टिङमा विमानस्थलमा लैजान्छ। कम्पनीहरूले सुरक्षाको अवस्था हेरी कामदारलाई इराकबाट फर्काउन थालेका छन्। हाम्रो कम्पनीले पनि दिनौँ जसो कामदार पठाइरहेको छ, त्यसमा नेपाली पनि छन्। तर कति भए भन्ने यकिन छैन, उनले भने। हाम्रो पालोक जतिखेर पनि आउन सक्छ, तयारी अवस्थामै छौँ। अमेरिकी दूतावासका लागि खाना बनाउने कार्यमा 9 नेपाली महिला समेत छन्। ती 3 दिनसम्म खाना पुर्याइएको थिएन। बुधबारबाट फेरि खाना लैजाने काम सुरु भयो। उमेश श्रेष्ठले भने ग्रिन जोन भएकाले खाना पुर्याउन डर लागेको छैन। इराककै सालिदिन क्षेत्रतिर अमेरिकाको बेस क्याम्प रहेको बल्दाबाट झन्डै 1200 कामदारलाई अर्लिनमा ल्याएर राखिएको छ, जसमा 25 नेपाली एक आपसमा सम्पर्कमा छन्। 25 भने हामी एउटै समूहमा छौँ। हामीलाई मङ्गलबार साँझबाटै बेस क्याम्पमा हटाउन सुरु गरेको थियो। अहिले अर्बिलको एउटा होटेलमा सुरक्षा फौजसहित राखेको छ। सिन्धुपाल्चोकका हेमन्त शर्माले भने टिकट तयार भइसकेको छैन, 1-2 दिनमै उडाइदिन्छौँ भनेको छ। इराक मामिला हेर्ने कुवेतका लागि नेपाली राजदूत दुर्गाबहादुर भण्डारीले स्थितिलाई नजिकबाट नियालिरहेको बताएका छन्। उनले इराकबाट आफूहरू समस्यामा परेको भन्दै कोही पनि सम्पर्कमा नआएको बताए। हामीले निरन्तर नेपालीसँग समन्वय बढाइरहेका छौँ। कसैले पनि आफूहरू असुरक्षित छौँ र कम्पनीले जान नदिएको भनेर भनेका छैनन्, उनले भने। कम्पनीहरू आफै स्थिति कसरी अगाडि बढ्छ भनेर हेरिरहेका छन्। स्थिति बिग्रिएमा आफैले पठाउने तयारी गरेको छ, उनले सुरक्षित भएर बस्न नेपालीहरूलाई सतर्क गराएको बताएका छन्। फिलिपिन्सले पनि इराकबाट आफ्ना नागरिकहरू फर्काउन सुरु गरिसकेको छ। भारत र पाकिस्तानले इराकबाट यात्रा नगर्न आफ्ना नागरिकहरूलाई सचेत गराएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संयुक्त राज्य अमेरिका र इरान बीच द्वन्द्व बढ्दा मध्यपूर्वमा काम गरिरहेका करिब 10 लाख नेपाली असुरक्षित देखिएका छन्। इरानले मध्यपूर्वमा बेस क्याम्प खडा गरेर बसेका अमेरिकी सैनिकलाई आक्रमण गर्ने धम्की दिएपछि मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई कसरी सुरक्षित राख्ने भन्ने समस्या खडा भएको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासकी डेपुटी चिफ अफ मिसन रीता धिताले अमेरिका र इरानबीच द्वन्द्व चर्किएपछि युएईका अधिकारी अलर्ट अवस्थामा रहेको बताए। अमेरिकी राष्ट्रपति र युएईको विदेश मन्त्रीको पछिल्लो भनाइले यो भन्दा खराब अवस्था नआउला कि भन्ने अपेक्षा गरेका छौँ, बुधबार उनले भनिन्। अवस्था बिग्रियो भने पनि नेपालीलाई कसरी उद्धार गर्ने भन्नेबारे परराष्ट्र मन्त्रालयसँग नियमित सम्पर्क गरिरहेका छौँ। हाल युएई काठमाडौँ सिधा हवाई उडान भइरहेकाले समस्या आइहाले पनि उद्धारमा कठिनाई नहुने उनको भनाइ छ। यतिखेर युएईमा 3 लाख जति नेपाली कार्यरत रहेको नेपाली दूतावासले जनाएको छ। यसबाहेक अवैध रूपमा थप 1 लाख नेपाली रहेको अनुमान छ। 2072 सरकारले महिलालाई घरेलु कामदारका रूपमा विदेश पठाउन प्रतिबन्ध लगाएपछि श्रम स्वीकृति बिना नेपाली महिला तेस्रो मुलुक हुँदै युएई लगायतका खाडी मुलुकमा जाने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानेको सङ्ख्या करिब 45 लाख पुगेको छ। रोजगारीमा जाने मध्ये करिब 90% खाडीका 6 मुलुक युएई, कतार, ओमन, बराइन, कुवेत र साउदी अरबिया तथा मलेसियामा जाने गर्दछन्। विभागका अधिकारीहरू स्वयं स्वीकृति लिएका मध्ये यतिखेर कम्तीमा 25 लाखको गन्तव्य मुलुकमा काम गरिरहेको अनुमान लगाउँछन्। वैदेशिक रोजगारीमा रहेका 25 लाख मध्ये 10 लाखभन्दा बढी खाडीमा 6 मुलुकमा रहेको विभागका अधिकारीहरू बताउँछन्। अमेरिका इरान द्वन्द्वको असार इरान इराक हुँदै खाडी मुलुकमा पर्न देखिएकाले त्यहाँ कार्यरत नेपाली त्रसित बनेको कतारको दोहामा कार्यरत बागलुङ बुर्दिबानका रेशम घरती मगरले बताए। अमेरिका र इरानबीच द्वन्द्व चर्किँदै गएपछि घरबाट पटक पटक कुनै समस्या परेको छ कि भनेर सोधपुछ भइरहेको छ। फोनमा उनले भने, धेरैले सोधीखोजी गर्न थालेपछि यहाँ रहेका नेपाली त्रसित छन्। इरान इराकमा भइरहेका द्वन्द्व मध्यपूर्वसम्म फैलियो भने एकैचोटि ठूलो सङ्ख्यामा नेपाली जोखिममा पर्ने भएकाले उद्धारका लागि सरकारी संयन्त्र चनाको हुनुपर्ने त्यहाँ कार्यरत नेपालीहरूले बताएका छन्। अहिले जे युद्ध हुन्छ वा हुँदैन केही भन्न सकिँदैन। दुबईमा कार्यरत रोल्पा घरती गाउँका किरण केसीले भने, युद्ध भइहाल्यो भने कसरी उद्धार गर्ने भन्ने बारेमा ठोस योजना सरकारसँग हुनुपर्छ। कतार स्थित नेपाली दूतावासकी द्वितीय सचिव ऋचा भट्टराईले अहिलेसम्म जोखिम नदेखिए पनि पछिल्लो अवस्थाबारे गम्भीरतापूर्वक नियालिरहेको बताए। पछिल्लो समस्यालाई लिएर परराष्ट्र मन्त्रालयसँग नियमित सम्पर्क भइरहेको उनको भनाइ छ। खाडीमा अन्य मुलुकका तुलनामा कतार काठमाडौँ दैनिक 6 हवाई उडान हुने भएकाले समस्या आइहाले पनि उद्धार गर्न कठिनाई नहुने अधिकारीहरूको विश्वास छ। हाल कतार काठमाडौँ रुटमा दैनिक कतार एयरवेजले 4 लाख नेपाल चार तथा नेपाल एयरलाइन्स र हिमालय एयर्सले दैनिक 1-1 उडान गरिरहेको छ। भट्टराईका अनुसार यतिखेर कतारमा 3,63,000 नेपाली कार्यरत छन्। यस्तै नेपाली कामदार धेरै कार्यरत रहेको अर्को गन्तव्य साउदी अरेबिया हो। विभागका अनुसार साउदीमा यतिखेर करिब 4 लाख नेपाली कार्यरत रहेको अनुमान छ। कुवेतमा 50,000, ओमन र बराइनमा 25,000 जति नेपालीहरूले काम गरिरहेको हुन सक्ने अनुमान गरिएको छ। उता द्वन्द्वग्रस्त मुलुक इराक र अमेरिकाको बेस क्याम्प रहेको इजरायलमा 10,000 जति नेपाली रहेको अनुमान छ। विभागले वैदेशिक रोजगारीमा जानेको विवरण मात्र राख्ने तर फर्किनेको विवरण नराख्ने गरेकाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका मध्ये कति गन्तव्य मुलुकमा छन् र कति स्वदेश फर्किए भन्ने एकिङ तथ्याङ्क पाउन कठिन छ। लामो समयदेखि वैदेशिक रोजगारीमा गएका मध्ये फर्किएको नाम पनि विवरण राख्नुपर्ने आवाज उठ्थे आए पनि सरकारले त्यस्तो व्यवस्था गर्न सकेको छैन। विभागका महानिर्देशक भीष्म कुमार भूषाल विभागसँग श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको मात्र विवरण हुने बताउँछन्। वैदेशिक रोजगारीमा गएका मध्ये कति फर्किए भने विवरण विभागसँग हुँदैन। उनले भने, त्यस्तै प्रतिबन्ध लगाएको मुलुक इराकमा कति नेपाली छन् भन्नेबारे पनि केही भन्न सकिँदैन। सरकारले इराक रोजगारीमा प्रतिबन्ध लगाए पनि यतिखेर केही नेपाली त्यहाँ कार्यरत रहेको बताइन्छ। ती नेपाली कसरी इराक पुगे भन्नेबारे केही पनि भन्न नसक्ने अधिकारीहरू बताउँछन्। इराकमा अमेरिकी र
इरान सेनाबीच भिडन्त भइरहेकाले त्यहाँ रहेका नेपाली सबैभन्दा बढी असुरक्षित बनेका छन्। त्यसरी उनीहरूका सुरक्षाका लागि सरकारले तत्काल पहल गर्नुपर्ने आवाज उठेको छ। विभागका महानिर्देशक भूषाल विदेशमा रहेका नेपालीको उद्धारमा परराष्ट्र मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुने बताउँछन्। वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन श्रेष्ठ अमेरिका र इरान बीचको तनावले मध्यपूर्वमा रहेका नेपाली असुरक्षित देखिएकाले समस्या समाधानका लागि बिहिबार सरकारवाला निकायबीच सामूहिक रूपमा छलफल हुने बताए। मध्यपूर्वमा रहेका नेपालीलाई कसरी सुरक्षित राख्ने भन्नेबारे छलफलबाट केही उपाय तय होला भन्ने लागेको छ उनले भनेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले इराक स्थित अमेरिकी सैन्य क्याम्पमा बुधबार राति गरेको मिसाइल आक्रमणबाट कुनै क्षति नभएको बताएका छन्। व्हाइट हाउसमा विशेष पत्रकार सम्मेलन आयोजना गरी उनले भने इरानद्वारा गए राति गरिएका मिसाइल आक्रमणबाट अमेरिकी सेनालाई कुनै क्षति पुगेको छैन। हाम्रा सबै सैनिक सुरक्षित छन्। सैनिक क्याम्पमा थोरै क्षति पुगेको छ। इरानी हमलाबाट कुनै पनि इराकी र अमेरिकी क्षति नपुगेको उनको भनाइ थियो। इरानले बुधबार राति इराक स्थित अमेरिकी सैनिक क्याम्पमा 22 मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। इरानले कुदस सेना प्रमुख जनरल कासिम सुलेमानीलाई अमेरिकाले मारेपछि मिसाइल प्रहार गरेको हो। इरानी मिसाइल आक्रमणको जवाब दिने तयारी भइरहेको पनि ट्रम्पले बताएका छन्। इरानले आफ्ना व्यवहारमा सुधार नगरेसम्म यी शक्तिशाली प्रतिबन्ध जारी रहनेछ। ट्रम्पले भने केही महिना यता मात्र इरानले अन्तर्राष्ट्रिय जल क्षेत्रमा रहेका जहाजमाथि कब्जा जमाएको थियो, साउदी अरेबियामाथि हमला गरेको थियो र भड्काउने वातावरण बनाएको थियो। उसले 2 अमेरिकी ड्रोन खसालेको थियो। कासिम सुलेमानी अमेरिकी नागरिक र सैनिकमाथि आक्रमणको योजना रहेकाले रोक्नु परेको ट्रम्पको भनाइ थियो। अमेरिकाका लागि एक नम्बर आतंककारी बनेको सुलेमानीलाई आफ्नै निर्देशनमा मारिएको उनले बताए। इरानी कुदस सेनाका प्रमुख सुलेमानी गत शुक्रबार अमेरिकी हवाई आक्रमणमा इरानको राजधानी बगदादमा मारिएका थिए। ट्रम्पले आफ्नो मन्तव्यको सुरुवातमै भनेका थिए, म अमेरिकी राष्ट्रपति रौन्जेल इरानलाई परमाणु हतियार निर्माण गर्न दिने छैन। मध्यपूर्वमा आफूले शान्ति चाहेको भन्दै ट्रम्पले अस्थिरता र अशान्ति कसैलाई स्वीकार्य नभएको पनि बताए। इरानले परमाणु हतियार प्राप्त गर्न चाहना त्याग्नुपर्छ र आतंककारीलाई सहयोग गर्न छोड्नुपर्छ, ट्रम्पको भनाइ थियो। बेलायत, फ्रान्स, जर्मन लगायतलाई इरानसँगको परमाणु सम्झौताबारे निर्णय लिन पनि उनको आग्रह थियो। ट्रम्पले अमेरिकालाई मध्यपूर्वको तेलको आवश्यकता नरहेको बताए। उनले भने अमेरिका ऊर्जाका लागि कसैको भर पर्नुपर्ने अवस्था छैन। हामी ऊर्जाका आत्मनिर्भर छौँ। हामी तेल उत्पादनमा विश्वमा नम्बर एक हौँ। प्राकृतिक ग्यास विश्वमा जहाँ पनि पाइन्छ। हामी आत्मनिर्भर छौँ र मध्यपूर्वको तेल हामीलाई आवश्यक छैन। इरानका जनता र नेतृत्वले भविष्य सुन्दर भएको देख्न चाहनुपर्ने ट्रम्पको भनाइ थियो। हामी इरानको भविष्य सुन्दर भएको देख्न चाहन्छौँ। इरानको भविष्य सुन्दर बन्न सक्छ। शान्ति अँगाल्न चाहनेलाई सघाउन अमेरिका सधैँ तयार रहनेछ, उनले भने। इरानसँग नयाँ परमाणु सम्झौताका लागि सबै मुलुक एक हुनुपर्ने ट्रम्पको भनाइ थियो। उनले इरानसँग ओबामा प्रशासनले गरेको सम्झौता काम नलाग्ने भनेर आलोचना गरेका थिए। इरानसँग परमाणु सम्झौता गर्नका लागि हामी सबै एक ठाउँमा आउनै पर्छ। त्यसको सम्झौता गर्नुपर्छ जसले विश्वलाई अझै सुरक्षित र अझै शान्त बनाओस्, उनले भनेका छन्। ट्रम्पले इरानमाथि नयाँ प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। इराक स्थित अमेरिकी सैनिक अड्डामा मिसाइल हमला गरेको प्रतिउत्तरमा कडा प्रतिबन्ध लगाउने उनको घोषणा थियो। अमेरिका तत्काल थप कारवाही स्वरूप इरान सरकार विरुद्ध आर्थिक प्रतिबन्ध लगाउने घोषणा गर्दछ, ट्रम्पले भनेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आक्रमणबाट कुनै पनि भौतिक क्षति नभएको दावी गरेका छन्। साथै उनले इराकस्थित आफ्नो सैन्य बेस क्याम्पमा आक्रमण गरेर इरानले निज व्यवहार देखाएको टिप्पणी पनि गरेका छन्। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रोध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप अमेरिकी सेनाको इराकस्थित इरविल र अल अस बेस क्याम्पमा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको थियो, जसमा 80 अमेरिकी सैनिक मारिएको दावी इरानले गरेको थियो। तर ट्रम्पले इरानले गरेको दावीको खण्डन गर्दै घटनामा कुनै पनि मानवीय क्षति नभएको बताएका छन्। व्हाइट हाउसबाट एक भिडियो सन्देश जारी गर्दै उनले कुनै पनि मानवीय क्षति नभएको दावी गरेका हुन्।
ट्रम्पले अमेरिकी सेनालाई आवास दिइरहेको अमेरिकी सैन्य अड्डामा आक्रमण गरेर इरान तल परेको टिप्पणी समेत गरेका छन्। उनले भिडियो सन्देशमा भनेका छन्, इरानको आक्रमणबाट अमेरिकी वा इरानी कसैको पनि ज्यान गएको थिएन, यो आक्रमणले इरान आफै तल परेको छ। गत शुक्रबार बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। यसैबीच मंगलबार राति इरानले इराक स्थित सैन्य बेस क्याम्पमा आक्रमण गरेको हो। इरानले आफ्नो सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुरूप आक्रमण थालेको मध्य पूर्व अशान्त बन्न पुगेको छ। अमेरिकी पूर्व उपराष्ट्रपति जोन बाइडेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य पूर्वमा तनाव निम्ताएको आरोप लगाएका छन्। डेमोक्राट्सका तर्फबाट अमेरिकाको राष्ट्रपति निर्वाचनमा उम्मेदवार समेत रहेका बाइडेनले राष्ट्रपति ट्रम्पले खतरनाक रूपमा अमेरिकालाई इरानसँगको युद्धको नजिक ल्याएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति ट्रम्पले विपक्षी दलहरू तथा अमेरिकी मित्रसँग सल्लाह नगरी इरानी सैन्य कमान्डरको हत्या गरेका र त्यसबाट मध्य पूर्वमा अनावश्यक तनाव बढेको बताएका छन्। इरानबाट अमेरिकाका लागि कुनै खतरा भए त्यसविरुद्ध राष्ट्रिय रूपमा विपक्षी र सत्तारूढ दलसँग सल्लाह गरेर यस्तो काम गर्नुपर्दथ्यो, बाइडेनले भने। अमेरिकाका विरुद्धमा त्यस्तो धम्की वा खतरा भए पनि त्यसको समाधानको बाटो नखोजी ट्रम्पले हत्याको बाटो रोजेको भन्दै विरोध गरे। ट्रम्पले इरान र उसका सहयोगी देशलाई फेरि अमेरिका विरुद्धमा लाग्न प्रोत्साहित गरेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। बाइडेनले भने हत्याबाट समस्याको समाधान खोज्नु हुँदैन थियो, अहिले फेरि मध्य पूर्वमा अमेरिका विरुद्ध बडो आपत्तिजनक नारा लागेका छन्। त्यसको जिम्मेवारी को हुन्छ? एउटा राष्ट्रपतिले मध्य पूर्वमा युद्ध गरिन्छ भनेर भन्नुले अमेरिका विरोधी भावना सिङ्गो मध्य पूर्वमा बढेको छ र त्यसले अमेरिकालाई भीषण युद्धमा हुम्न खोजेको उनको आरोप छ। उपराष्ट्रपति बाइडेनले आफ्ना विरोधीलाई कस्तो व्यवहार गर्ने र कसरी हराउने भन्ने तरिका राष्ट्रपति ट्रम्पलाई थाहा नभएको भन्दै उनमा परिपक्वता नभएको पनि बताएका छन्। उनले भने विरोधीहरूलाई हटाउने र उनीहरूलाई कूटनीतिक रूपमा तल पार्ने यसरी युद्धको भावना जगाएर होइन, अर्कै व्यवहारले हो, उनले भनेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आक्रमणबाट कुनै पनि भौतिक क्षति नभएको दावी गरेका छन्। साथै उनले इराकस्थित आफ्नो सैन्य बेस क्याम्पमा आक्रमण गरेर इरानले नीच व्यवहार देखाएको टिप्पणी पनि गरेका छन्। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रोध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप अमेरिकी सेनाको इराकस्थित इरविल र अल अस बेस क्याम्पमा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको थियो, जसमा 80 अमेरिकी सैनिक मारिएको दावी इरानले गरेको थियो। तर ट्रम्पले इरानले गरेको दावीको खण्डन गर्दै घटनामा कुनै पनि मानवीय क्षति नभएको बताएका छन्। व्हाइट हाउसबाट एक भिडियो सन्देश जारी गर्दै उनले कुनै पनि मानवीय क्षति नभएको दावी गरेका हुन्। ट्रम्पले अमेरिकी सेनालाई आवास दिइरहेको अमेरिकी सैन्य अड्डामा आक्रमण गरेर इरान तल परेको टिप्पणी समेत गरेका छन्। उनले भिडियो सन्देशमा भनेका छन्, इरानको आक्रमणबाट अमेरिकी वा इरानी कसैको पनि ज्यान गएको थिएन, यो आक्रमणले इरान आफै तल परेको छ। गत शुक्रबार बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। यसैबीच मंगलबार राति इरानले इराकस्थित सैन्य बेस क्याम्पमा आक्रमण गरेको हो। इरानले आफ्नो सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुरूप आक्रमण थालेको मध्य पूर्व अशान्त बन्न पुगेको छ। अमेरिकी पूर्व उपराष्ट्रपति जोन बाइडेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य पूर्वमा तनाव निम्ताएको आरोप लगाएका छन्। डेमोक्राट्सका तर्फबाट अमेरिकाको राष्ट्रपति निर्वाचनमा उम्मेदवार समेत रहेका बाइडेनले राष्ट्रपति ट्रम्पले खतरनाक रूपमा अमेरिकालाई इरानसँगको युद्धको नजिक ल्याएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति ट्रम्पले विपक्षी दलहरू तथा अमेरिकी मित्रसँग सल्लाह नगरी इरानी सैन्य कमान्डरको हत्या गरेका र त्यसबाट मध्य पूर्वमा अनावश्यक तनाव बढेको बताएका छन्। इरानबाट अमेरिकाका लागि कुनै खतरा भए त्यसविरुद्ध राष्ट्रिय रूपमा विपक्षी र सत्तारूढ दलसँग सल्लाह गरेर यस्तो काम गर्नुपर्दथ्यो, बाइडेनले भने। अमेरिकाका विरुद्धमा त्यस्तो धम्की वा खतरा भए पनि त्यसको समाधानको बाटो नखोजी ट्रम्पले हत्याको बाटो रोजेको भन्दै विरोध गरे। ट्रम्पले इरान र उसका सहयोगी देशलाई फेरि अमेरिका विरुद्धमा लाग्न प्रोत्साहित गरेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्।
बाइडेनले भने हत्याबाट समस्याको समाधान खोज्नु हुँदैन थियो, अहिले फेरि मध्य पूर्वमा अमेरिका विरुद्ध बडो आपत्तिजनक नारा लागेका छन्। त्यसको जिम्मेवारी को हुन्छ? एउटा राष्ट्रपतिले मध्य पूर्वमा युद्ध गरिन्छ भनेर भन्नुले अमेरिका विरोधी भावना सिङ्गो मध्य पूर्वमा बढेको छ र त्यसले अमेरिकालाई भीषण युद्धमा घुम्न खोजेको उनको आरोप छ। मध्य पूर्व उपराष्ट्रपति बाइडेनले आफ्ना विरोधीलाई कस्तो व्यवहार गर्ने र कसरी हटाउ हराउने भन्ने तरिका राष्ट्रपति ट्रम्पलाई थाहा नभएको भन्दै उनमा परिपक्वता नभएको पनि बताएका छन्। उनले भने विरोधीहरूलाई हटाउने र उनीहरूलाई कूटनीतिक रूपमा तल पार्ने यसरी युद्धको भावना जगाएर होइन, अर्कै व्यवहारले हो उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चीनसँग सुपुदर्गी सन्धि र कानुनी सहायक सन्धि नभए पनि नेपालले अन्तर्राष्ट्रिय साइबर अपराधको आरोपमा पक्राउ परेका 122 चिनियालाई औपचारिक प्रक्रियाबाट सुपुदर्गी गरेको छ। अन्य विदेशीलाई अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले नोटिस जारी गरेपछि मात्रै पक्राउ गर्ने र सम्बन्धित देशलाई बुझाउने गरिएको थियो। चीनलाई भने प्रक्रिया मिचेर निष्कासन गरिएको हो। एकैपटक ठूलो संख्यामा विदेशीलाई पक्राउ गरेर बुझाएको यो पहिलो घटना हो। नेपालमा पक्राउ परेका आफ्ना नागरिकलाई योजना चीनले बुधबार 2 चार्टर विमान ल्याएको थियो। विमानमा चिनी अधिकारीसँगै सुरक्षाकर्मी समेत आएका थिए। नेपाली अधिकारीहरूले विमानमै लगेर उनीहरूलाई बुझाएका थिए। विमानमा चढाएपछि उनीहरूलाई चिनिया सुरक्षा अधिकारीले हतकडी लगाएका थिए। नेपालले पक्राउ परेका अन्य 10 देशका नागरिकलाई पनि निष्कासनको प्रक्रिया मार्फत सम्बन्धित देशलाई बुझाउने गरेको छ। तर अन्य विदेशको हकमा इन्टरपोलले नोटिस जारी गरेका व्यक्तिलाई मात्र पक्राउ गरेर सम्बन्धित देशमा बुझाउने गरिएको थियो। तर बुधबार निष्कासन गरिएका चिनियालाई इन्टरपोलको नोटिस थिएन भने अनुसन्धान समेत नगरी बुझाएको हो। पक्राउ परेका चिनियालाई निष्कासन गर्दा विमानस्थलमा समेत विशेष व्यवस्था गरिएको थियो। डिपार्चर नजिक उनीहरूलाई गाडीबाट झारेर बोरिङ पास दिएको थियो। त्यहाँबाट गाडीमै हालेर विमान छेउ पुर्याइएको थियो। त्यहाँ ओह्रालेर ट्राभल डकुमेन्ट हेरी डिपार्चर स्ट्याम्प लगाएर विमानमा पुर्याइएको थियो। दुई देशबीच सुपुदर्गी सन्धि र कानुनी सहायक सन्धि नभए पनि उनीहरूलाई औपचारिक प्रक्रियाबाट बुझाउने प्रवृत्तिले निर्दोष मान्छे पनि फस्न सक्ने र यसले नेपाललाई असर गर्न सक्ने कतिपयहरूको चिन्ता छ। नेपाल र चीनबीच औपचारिक रूपमा पारस्परिक कानुन सहायता सम्बन्धी सन्धि भइसकेको छैन। चिनिया राष्ट्रपति सी जिनपिङको 3 अघिको नेपाल भ्रमण दुई देशबीच यस सम्बन्धी सहमति भए पनि कार्यान्वयन प्रक्रिया सुरु हुन सकेको छैन। पक्राउ परेका चिनियाले काठमाडौँमा घर भाडामा लिएर इन्टरपोल मार्फत ठगी जुवाको अवैध कारोबार गर्दै आएका थिए। त्यस बाबत हजारौँ चिनिया पीडित भएपछि चीनले नै नेपाली अधिकारीलाई सूचना दिएर अपरेसनका लागि आग्रह गरेको थियो। तर योजना अनुसार अपरेसन सफल नभएपछि थोरै मात्र पक्राउ परेका र सयौँ चिनिया भाग्न सफल भएका छन्। चीनले यसै गरी मलेसिया कम्बोडिया लगायतका देशबाट समेत विदेशमा बसेर अपराध गर्ने आफ्ना नागरिकलाई पक्राउ गरेर चार्टर विमान मार्फत लगेको थियो। पक्राउ परेकाहरूबाट बरामद प्रमाणमध्ये कानुनी बाटो मिचेर चिनिया अधिकारीहरूलाई बुझाइएको छ। चिनियाहरूबाट बरामद ल्यापटप मोबाइल लगायतका प्रमाण चिनिया अधिकारीहरूलाई नै दिइएको छ। उनीहरूबाट 500 धेरै ल्यापटप बरामद भएको थियो। अभियुक्तहरूको मुद्दा सकिएपछि यस्ता सामान सामान्यतया सम्बन्धित व्यक्तिलाई बुझाउने गरिन्छ। गत 7 पक्राउ परेका उनीहरूलाई सुरुमा प्रहरीले अभद्र व्यवहार मुद्दामा कारवाही गरेको थियो। तर थप अनुसन्धान भएन। गत आइतबार काठमाडौँमा सिडिओ जनकराज दाहालले उनीहरूलाई 1,000 जरिवानाको फैसला गरेका थिए। अध्यागमन विभागले पनि मङ्गलबार 1,000 जरिवाना गराएर निष्कासनको निर्णय गरेको थियो। जबकि अभद्र व्यवहार मुद्दामा 10,000 र अध्यागमनले 50,000 जरिवाना गर्ने अधिकार रहेको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतले पाम तेल पाम आयल आयातमा प्रतिबन्ध लगाएको छ। पाम आयल नेपालको प्रमुख निकासी वस्तु हो। यसको सबै हिस्सा भारतमा निकासी हुँदै आएको छ। चालु आवाको 5 साउन मङ्सिरमा नेपालले 11.55 करोड रुपियाँको पाम तेल भारतमा निकासी गरेको भन्सार विभागले जनाएको छ। कुल निर्यातमा पाम तेलको हिस्सा 24.25% थियो। पाम तेलको निकासी गत आवाको सोही अवधिमा 1 अर्ब
35 करोड रुपियाँ थियो। भारतको वैदेशिक व्यापार महानिर्देशनालय बुधबार वैदेशिक व्यापार नीतिमा भएको संशोधनमा सम्बन्धमा सूचित गरेर पाम आयल आयातमा प्रतिबन्ध लगाएको हो। नेपालका लागि यो नट बोल्ट प्रविधिमा आधारित उद्योग हो। इन्डोनेसियाबाट कच्चा पाम तेल ल्याएर सामान्य प्रशोधनपछि भारतमा निकासी हुने गरेको थियो। नेपालको उत्पादन नभएकाले कच्चा वस्तुदेखि निकासी हुँदासम्म यसरी विभिन्न चरणका मूल्य श्रृङ्खलामा सिर्जना गर्नुपर्ने मूल्य वृद्धिको लाभ नेपाललाई थिएन। भारतीय आयलकर्ताले पाम तेल उत्पादन हुने इन्डोनेसिया या मलेसिया जस्ता राष्ट्रबाट आयात गर्दा 40% भन्सार महसुल तोकेको थियो। नेपालको भारतमा निकासी गर्दा भन्सार लाग्दैन, त्यसकारण इन्डोनेसियाबाट पाम तेल ल्याउँदा नेपालमा 10% भन्सार महसुल लाग्ने गरेको छ। नेपाल भारत वाणिज्य सन्धिको प्रावधान अनुसार अल्प विकसित मुलुकका रूपमा नेपालले भारतीय बजारमा निकासी गर्दा भन्सार लाग्दैन, तर कुनै पनि वस्तु निकासी गर्दा नेपालमा 30% गुणवत्ता अभिवृद्धि भ्यालु एडिसन भएको हुनुपर्छ। 30% बिन्दुको भन्सार महसुलको फरकको लाभकै कारण नेपालमा इन्डोनेसियाबाट पाम आयल आयात गरेर सामान्य प्रशोधनपछि भारत पठाउने क्रमले तीव्रता पाएको हो। चालु आवाको पहिलो 5 महिनामा नेपालले इन्डोनेसियाबाट 10 अर्ब 12 करोडको पाम तेल आयात गरेको देखिन्छ। पाम तेल आयातले इन्डोनेसिया आयलतर्फ भारत र चीन पछि तेस्रो प्रमुख व्यापारिक साझेदारका रूपमा देखिएको छ। भारतले प्रशोधित र कच्चा पाम तेल आयातमा प्रतिबन्ध लगाएको छ। नेपाल भारत सन् 1996 उद्गार वाणिज्य सन्धिले नेपालबाट भारतमा निकासी वृद्धि भएको थियो, जसमा वनस्पति घिउ, तामाको तार, जिङ्क अक्साइड जस्ता वस्तु प्रमुख निकासीका रूपमा थिए। तर भारतले सन् 2004 निकासीमा कोटा प्रणाली तोकिदिएपछि सम्बन्धित उद्योग सङ्कटमा परेका थिए। केही वर्ष अघि सुपारी निर्यातमा पनि यस्तै समस्या देखिएको थियो। नेपालमा उत्पादन भएको परिणामभन्दा भारतमा बढी सुपारी निकासी हुन थालेपछि भारतले प्रश्न उठाएर रोकिदिएको थियो। नेपालमा पाम आयल प्रशोधनका लागि भारतीय सीमा क्षेत्रमा केही उद्योग स्थापना भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार पाम आयल प्रशोधन गर्ने वीरगन्जमा 13, विराटनगरमा 6 र भैरवमा 3 उद्योग सञ्चालन रहेका छन्। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। काङ्ग्रेस सभापति शेरबहादुर देवाको पुस 11 एकपक्षीय निर्णय सच्याउन सामूहिक दबाव दिने निष्कर्षसहित जिल्ला सभापति भेला बुधबार सम्पन्न भएको छ। भेलाको निचोड र सुझाव सभापति देउवालाई बिहिबार बिहान उनकै निवासमा बुझाउने तयारी छ। देउवा मनोनित बहुमतका आधारमा पेलेर अघि बढेपछि असन्तुष्ट पक्ष रामचन्द्र पौडेल, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, सुजाता कोइराला लगायतको समूहले केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएको थियो। पुस 11 संस्थापन पछिले केन्द्रीय समितिको बैठकबाट महाधिवेशन तिथि सार्वजनिक केन्द्रीय कार्य समितिको कार्यकाल 1 थप्ने, विभाग संख्या 28 पुर्याउने, तरुण दलको म्याद 6 महिना थप्ने लगायतका निर्णय गरेपछि असन्तुष्ट पक्षले त्यस विरुद्ध अभियान थालेको थियो। भेलामा देउवा पक्षका भनिएका जिल्ला सभापति समेत सहभागी भएपछि देउवा हच्किएका छन्। क्रियाशील सदस्यता वितरणका विषयमा विधानका कतिपय धारा निलम्बन गरिएको विरोधमा असन्तुष्ट पक्षले केन्द्रीय कार्य समिति बैठक बहिष्कार गर्दै आएको छ। असन्तुष्ट पक्षले राष्ट्रिय सभा सदस्य चयनका लागि सभापति देउवाले डाकेको बैठक पनि बहिष्कार गरेको थियो। देउवाले जिल्ला सभापति भेलाको निर्णयलाई सुझावका रूपमा लिँदै असन्तुष्ट पक्षलाई बुढा नीलकण्ठमा स्वागत गर्ने भएका छन्। यसका लागि सभापति देउवा दिवाभोज गर्ने तयारीमा छन्। 3 सानेपामा असन्तुष्ट पक्षले बहुमत प्रदर्शन गरेपछि देउवाले सहमति गरेर अघि बढ्न आफू तयार रहेको सन्देश दिन खोजेको बताइएको छ। देउवा पक्षले स्थानीय चुनावको मुखमा महाधिवेशन बोलाएर पार्टीभित्र आन्तरिक विवाद चर्काउन खोजेको र त्यस्तै चुनावमा काङ्ग्रेसलाई घाटा हुने तर्क राखेको छ। महाधिवेशन सकेर 6 महिनापछि चुनावमा जाँदा काङ्ग्रेसलाई घाटा मात्रै हुने विश्लेषण गर्दै असन्तुष्ट पक्षले मङ्सिरमै महाधिवेशन सक्ने गरी क्यालेन्डर बनाउनुपर्ने प्रस्ताव अगाडि सारेको छ। विधानको प्रावधान अनुसार विशेष परिस्थिति देखाएर 6 महिना म्याद बढाउने र अन्तत महाधिवेशन टार्ने रणनीति अनुसार यस्तो क्यालेन्डर ल्याएको आशंका असन्तुष्ट पक्षले गर्दै आएको छ। यसैबीच युवा नेताहरूले पनि देउवालाई यसैको साझा सभापतिको भूमिका निर्वाह गर्न आग्रह गर्दै केही चाटुकारको पछाडि नपर्न सुझाव दिएका छन्। आफू
साँच्चै घेरामा परेको अनुभव गर्दै देउबा फरक रूपमा अघि बढ्ने सङ्केतका रूपमा यसलाई लिन सकिन्छ। भेलाको समापनमा सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिको भेला गुट विशेषको नभएर काङ्ग्रेस भेला भएको बताए। भेलाले काङ्ग्रेसलाई अझै एकजुट र सुदृढ हुन ऊर्जा दिएको छ। उनले भने भेलाको सुझावको महाधिवेशनको माहौल तयार गरेको छ। पौडेलले मनोनितको साथ लिएर बहुमतको आधारमा पिल्ने कदम सच्चाउने भेलाको सकारात्मक सन्देश दिएको पनि बताएका छन्। मनोनित व्यक्तिहरू राखेर बहुमतको आधारमा गरिएका एकपक्षीय निर्णय नसचाए अर्को कदम चालिनेछ। पार्टी महामन्त्री शशांका कोइरालाले भने अब सहमति गरेर महाधिवेशन तयारी जुट्नुको विकल्प छैन। भेलाका एक सहभागीले देउबा आफै सच्चिनु पर्ने बताए। अधिकांश नेता तथा जिल्ला सभापतिले गुटबन्दीले पार्टी तहस नहस भएको छ। सभापति देउबा आफ्नो गुट बलियो बनाउन र जसरी पनि फेरि सभापति हुने ध्याउनमा छन्। भेलाका एक सहभागीले भने सहमतिमा भन्दा पनि एकपक्षीय रूपमा निर्णय गर्न थालेका छन्। उहाँ स्वयं सच्चिनुपर्छ। एकल निर्णय गर्दा पार्टी दुर्घटनामा पर्ने तर्फ सभापतिलाई सचेत गराउन भेला आयोजना गरिएको नेता प्रकाशमान सिंहले बताए। जतिसुकै बलियो र लोकतान्त्रिक पार्टी भए पनि गलत अभ्यासले पार्टी दुर्घटनामा पर्छ। उनले भने सभापतिज्यूले पटक पटक यस्तै गर्नुभएको छ। अहिले गरेको गलत निर्णय सच्चाउनु पर्छ। हाम्रो बटम लाइन त्यही हो। हामी दल बलियो बनाउने पक्षमा छौँ। कुनै गुट बलियो बनाएर अघि बढ्ने भन्ने सोचमा छैनौँ, उनले भनेका छन्। बहुमत जिल्ला सभापति सहभागी तीन दिने भेला वरिष्ठ नेता पौडेल, महामन्त्री कोइराला, नेता सिंह, डाक्टर महत, केसी, कृष्णप्रसाद सिटौला, बलबहादुर केसी लगायतका नेताले सम्बोधन गरेका थिए। भेलामा चन्द्र भण्डारी, धनराज गुरुङ, गगन थापा, गुरु घिमिरे, प्रदीप पौडेल, बद्री पाण्डे लगायतको सहभागिता रहेको थियो। भेलामा नेताहरूले 2077 को मङ्सिरभित्रै महाधिवेशन सम्पन्न गर्ने गरी स्थानीय तहदेखि केन्द्रसम्म अभियान चलाउनु पर्नेमा जोड दिएका थिए। नेतृत्वले उक्त भेलालाई महाधिवेशनको पूर्व अभ्यास भनेको छ। देउबा पक्षले पनि लगातार छलफल गरिरहेको छ। केन्द्रीय सदस्य गगन थापाले भने सच्चिएर मिलेर अघि बढ्नुपर्छ। सभापति सबैको अभिभावक हुनुपर्छ। असन्तुष्ट पक्षको बहिष्कार र विरोध बीच पुस 11 मनोनित बहुमतको आडमा महत्त्वपूर्ण निर्णय गरेपछि काङ्ग्रेसभित्रको किचलोको जटिल मोड लिएको छ, उनले भनेका छन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। चीनसँग सुपुदर्गी सन्धि र कानुनी सहायक सन्धि नभए पनि नेपालले अन्तर्राष्ट्रिय साइबर अपराधको आरोपमा पक्राउ परेका 122 चिनियालाई औपचारिक प्रक्रियाबाट सुपुदर्गी गरेको छ। अन्य विदेशीलाई अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले नोटिस जारी गरेपछि मात्रै पक्राउ गर्ने र सम्बन्धित देशलाई बुझाउने गरिएको थियो। चीनलाई भने प्रक्रिया मिचेर निष्कासन गरिएको हो। एकैपटक ठुलो सङ्ख्यामा विदेशीलाई पक्राउ गरेर बुझाएको यो पहिलो घटना हो। नेपालमा पक्राउ परेका आफ्ना नागरिकलाई योजना चीनले बुधबार 2 चार्टर विमान ल्याएको थियो। विमानमा चिनी अधिकारीसँगै सुरक्षाकर्मी समेत आएका थिए। नेपाली अधिकारीहरूले विमानमै लगेर उनीहरूलाई बुझाएका थिए। विमानमा चढाएपछि उनीहरूलाई चिनिया सुरक्षा अधिकारीले हतकडी लगाएका थिए। नेपालले पक्राउ परेका अन्य 10 देशका नागरिकलाई पनि निष्कासनको प्रक्रिया मार्फत सम्बन्धित देशलाई बुझाउने गरेको छ। तर अन्य विदेशको हकमा इन्टरपोलले नोटिस जारी गरेका व्यक्तिलाई मात्र पक्राउ गरेर सम्बन्धित देशमा बुझाउने गरिएको थियो। तर बुधबार निष्कासन गरिएका चिनियालाई इन्टरपोलको नोटिस थिएन भने अनुसन्धान समेत नगरी बुझाएको हो। पक्राउ परेका चिनियालाई निष्कासन गर्दा विमानस्थलमा समेत विशेष व्यवस्था गरिएको थियो। डिपार्चर नजिक उनीहरूलाई गाडीबाट झारेर बोरिङ पास दिएको थियो। त्यहाँबाट गाडीमै हालेर विमान छेउ पुर्याइएको थियो। त्यहाँ ओह्रालेर ट्राभल डकुमेन्ट हेरी डिपार्चर स्ट्याम्प लगाएर विमानमा पुर्याइएको थियो। दुई देशबीच सुपुदर्गी सन्धि र कानुनी सहायक सन्धि नभए पनि उनीहरूलाई औपचारिक प्रक्रियाबाटै बुझाउने प्रवृत्तिले निर्दोष मान्छे पनि फस्न सक्ने र यसले नेपाललाई असर गर्न सक्ने कतिपयहरूको चिन्ता छ। नेपाल र चीनबीच औपचारिक रूपमा पारस्परिक कानुन सहायता सम्बन्धी सन्धि भइसकेको छैन। चिनिया राष्ट्रपति सी जिनपिङको 3 अघिको नेपाल भ्रमण दुई देशबीच यस सम्बन्धी सहमति भए पनि कार्यान्वयन प्रक्रिया सुरु हुन सकेको छैन। पक्राउ परेका चिनियाले काठमाडौँमा घर भाडामा लिएर इन्टरपोल मार्फत ठगी जुवाको अवैध कारोबार गर्दै आएका थिए। त्यस बापत हजारौँ चिनिया पीडित भएपछि चीनले नै नेपाली अधिकारीलाई सूचना दिएर अपरेसनका लागि आग्रह गरेको थियो। तर योजना अनुसार अपरेसन सफल नभएपछि थोरै मात्र पक्राउ परेका र सयौँ चिनिया भाग्न सफल भएका छन्।
चीनले यसै गरी मलेसिया कम्बोडिया लगायतका देशबाट समेत विदेशमा बसेर अपराध गर्ने आफ्ना नागरिकलाई पक्राउ गरेर चार्टर विमान मार्फत लगेको थियो। पक्राउ परेकाहरूबाट बरामद प्रमाण मध्ये कानुनी बाटो मिचेर चिनिया अधिकारीहरूलाई बुझाइएको छ। चिनियाहरूबाट बरामद ल्यापटप मोबाइल लगायतका प्रमाण चिनिया अधिकारीहरूलाई नै दिइएको छ। उनीहरूबाट 500 भन्दा धेरै ल्यापटप बरामद भएको थियो। अभियुक्तहरूको मुद्दा सकिएपछि यस्ता सामान सामान्यतया सम्बन्धित व्यक्तिलाई बुझाउने गरिन्छ। गत 7 पुसमा पक्राउ परेका उनीहरूलाई सुरुमा प्रहरीले अभद्र व्यवहार मुद्दामा कारवाही गरेको थियो, तर थप अनुसन्धान भएन। गत आइतबार काठमाडौँमा सिडिओ जनकराज दाहालले उनीहरूलाई 1,000 रुपियाँ जरिवानाको फैसला गरेका थिए। अध्यागमन विभागले पनि मङ्गलबार 1,000 रुपियाँ जरिवाना गराएर निष्कासनको निर्णय गरेको थियो, जबकि अभद्र व्यवहार मुद्दामा 10,000 र अध्यागमनले 50,000 रुपियाँसम्म जरिवाना गर्ने अधिकार रहेको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सभामुख चयनका सन्दर्भमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतम निवासमा ओली इतरका नेताहरूको गोप्य जमघट भएको छ। नेकपाभित्र 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति जुट्न सकस भइरहेका बेला भएको यो बैठकलाई अर्थपूर्ण रूपमा मानिएको छ। भैँसीपाटी स्थित गौतम निवासमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै झरनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ र स्थायी समिति सदस्य भीम रावल सहभागी थिए। सहभागी नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग परामर्श गरेरै उक्त बैठक राखिएको जिकिर गरेका छन्। तर बुधबार साँझ 2 घन्टा भएको छलफलमा ओली स्वयं र उनी पछिदर भनी चिनिए नेताहरू ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल गएनन्। सचिवालय सदस्य गृहमन्त्री रामबहादुर थापा चीन भ्रमणमा छन्। छलफल सभामुख चयन र एमसिसीका विषयमा केन्द्रित भएको स्रोतले जनाएको छ। यसअघि 2075 माघ 10 गते प्रधानमन्त्री ओली विदेश भ्रमणमा रहँदा बहुमत सचिवालय सदस्यले झम्सी खोलामा यस्तै गोप्य छलफल गरेका थिए। त्यस बेला ओली विरुद्ध ध्रुवीकरणका लागि त्यस्तो छलफल भएको भन्दै ओली पक्षले असन्तुष्ट जनाएको थियो। यसपटक भने सचिवालय सदस्य गौतमको निवास नेताहरूको गोप्य छलफल गरेका थिए। वरिष्ठ नेता खनालले पार्टीभित्रको आन्तरिक विषयमा सामान्य छलफल भएको प्रतिक्रिया दिए। पार्टीभित्रका आन्तरिक समस्याका विषयमा सामान्य छलफल भएको हो, सभामुख चयन लगायतका विषयमा छलफल भएको होइन उनले भने। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले सभामुख चयनका विषयमा प्रधानमन्त्री ओलीसँग भएका छलफलबारे ब्रिफिङ गरेका थिए। पहिलो सभामुख र प्रधानमन्त्री पद भागभण्ड भएको हो। प्रधानमन्त्री आलोपालो गर्दा सभामुख पनि छोड्ने सहमति भएको थियो, तर प्रधानमन्त्री पूरै कार्यकाल ओलीलाई दिने भन्ने भएपछि सभामुख मैले प्रस्ताव गर्न पाउनुपर्छ, प्रचण्डले ओलीसँगको छलफल ब्रिफिङ गर्दै भनेका थिए। सभामुख मैले प्रस्ताव गर्ने हो, तपाईँ ओलीले सुभाष नेवाङलाई नै बनाउन अन्य कसैलाई नबनाउने भन्नुहुन्छ भने यो ठिक छ, तपाईँ प्रधानमन्त्री छोडेर कार्यकारी अध्यक्ष बन्नुहोस्, म प्रधानमन्त्री बन्छु, मैले त्यसरी कुरा राखेको छु। प्रधानमन्त्री ओलीले भने नेवाङलाई उपयुक्त जिम्मेवारी दिनुपर्ने धारणा राखेका थिए। योग्य अनुभवी सबै हिसाबले उपयुक्त हुने सुभाष नेवाङ हुन्। नेवाङलाई पनि एउटा राम्रो जिम्मेवारी दिन आवश्यक छ, उहाँलाई नै जिम्मेवारी दिने, सबैभन्दा उपयुक्त उहाँका लागि यही जिम्मेवारी हो। पूर्व एमाले माओवादी अब नबनौ, नेवाङ पनि अब तपाईँ प्रचण्डकै हुन् भन्ने प्रधानमन्त्रीको तर्क छ। ओलीलाई उद्धृत गर्दै प्रचण्डले आफू निकट नेताहरूलाई सुनाएका थिए, तपाईँले नेवाङ मात्रै देख्ने भए प्रधानमन्त्री छोड्नुहोस्, नेवाङलाई बनाएर जाउँ, पुरानो सहमति पनि ख्याल गर्नुपर्छ, मलाई पनि अप्ठ्यारो छ, प्रचण्डको अडान सुनाउँदै प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। गौतम निवासको बैठकपछि पनि प्रचण्ड ओलीलाई भेट्न बालुवाटार गएका थिए। स्रोतका अनुसार त्यसमा पनि उनले पुरानै अडान राखे, ओलीले पनि नेवाङको अडान छाडेनन्। स्रोतका अनुसार प्रचण्डले आवश्यक परे आफूले प्रस्ताव गर्ने व्यक्तिसहित 3 जना बसेर विश्वासको वातावरण बनाउन सकिने बताएका छन्। म अग्निसापकोटालाई लिएर आउँछु, हामी 3 जना बसौँ, कहाँ कहाँ तपाईँलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्छ त्यहाँ समझदारी बनाऊ, प्रचण्डले ओलीसँग राखेको प्रस्ताव उद्धृत गर्दै पूर्व माओवादी धारका एक स्थायी समिति सदस्यले भने। प्रचण्डले 2 अध्यक्षबीच विषय नमिल्ने भए सचिवालयमा प्रस्ताव लिएर जान प्रस्ताव गरेको स्रोतले बताए। सचिवालयमा जाँदा भद्रगल हुन्छ र बिग्रिन्छ, तपाईँ र मेरो कुरा नमिली सचिवालयमा लान हुँदैन भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ, प्रचण्डको पछिल्लो ब्रिफिङ सुनेका 3 नेताले भने। माधव नेपाल पक्ष यसमा मौन छ। सचिवालय विषय आएमा नेपाल, खनाल र गौतमले आफूलाई साथ दिने विश्वासमा प्रचण्ड देखिन्छन्। तर वरिष्ठ नेता खनाल पार्टीबाट योग्य व्यक्ति सभामुखमा आउने तर अहिले सचिवालयमा 2 अध्यक्षको विषय प्रवेश नगराएको बताउँछन्। सुभाष र अग्नि जो
भए पनि दुवै जना योग्य हुनुहुन्छ, जसलाई दिए पनि उहाँहरूले चलाउन सक्नुहुन्छ, तर यो विषय पार्टी सचिवालयमा प्रवेश पाएको छैन। दुई अध्यक्ष छलफलमै हुनुहुन्छ, उहाँहरूकोले सचिवालयमा ल्याउनु भएको भने हामीले मिलाउँछौँ। खनालले भने प्रचण्डले पूर्व माओवादी धारमा भने यस विषयमा एक ढिक्का बनाएका छन्। प्रचण्डजी व्यक्ति को हुन् भन्ने दोस्रो विषय हो, तर सभामुख पूर्व माओवादीबाटै हुनुपर्छ भन्नेमा पुग्नु भएको देखिन्छ। प्रचण्ड निकटती नेताले भने पूर्व माओवादी खेमामा आकाङ्क्षी धेरै देखाएर कुरा नमिले सिधै निवाङ हुन सक्ने अनुमानमा थिए ओली। तर यो बुझेरै प्रचण्डले पूर्व समूहमा पनि नाम दोस्रो विषय भएको भन्दै ओलीले पूर्व माओवादीले पाउनु पर्नेमा सबै एकमत हुनुपर्ने भन्दै आकाङ्क्षी सबैलाई एक ढिक्का बनाएका छन्। सभामुख उपसभामुख शिवमाया तुम्बा हाम्फेले पनि आकाङ्क्षी छिन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीको साथ रहेको बताइन्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नेता गौतमको घरमा भएको भेटबारे जानकारी नभएको बताएका छन्। कार्यकारी अध्यक्ष भएपछि पार्टी कसरी चलाउने भन्ने छलफल गर्नुभएको होला, उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ हेराउन प्रचण्डतर्फ लक्ष्य गर्दै उनले भनेका छन्। नेकपाका सभामुख चयन सकसपूर्ण बन्दै गएको छ। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आफ्नो अडानमा छन्। यसबारे मंगलबार बेलुकी र बुधबार बिहान बालुवाटारमा भएका छलफल पनि निचोडमा पुग्न सकेका छैनन्। त्यसअघि सोमबार सिन्धुपाल्चोकमा रिफ्रेसमेन्टमा जानु अघि प्रचण्डले बालुवाटारमै भेटेर प्रधानमन्त्री ओलीलाई सभामुख छाड्न नसक्ने बताएका थिए। स्रोतका अनुसार प्रचण्डले सभामुख पूर्व एमाले समूहलाई छोड्दा प्रधानमन्त्री आफूले पाउनुपर्ने अडान राखेका थिए। सभामुख छोड्न सकिन्छ, तर त्यसका लागि तपाईँ ओलीले प्रधानमन्त्री छोडेर कार्यकारी अध्यक्ष भई पार्टी चलाउनुहोस्, म प्रधानमन्त्री हुन्छु, प्रचण्डले ओलीसँग प्रस्ताव गरेका थिए। उनले यो विषयको जानकारी गौतम निवासमा भएको छलफलमा पनि नेताहरूलाई सुनाएको स्रोतले बताएको छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिलेकै अवस्थामा अमेरिकी मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी स्वीकार्ने या नस्वीकार्ने भन्ने बहस जारी छ। पुस पहिलो साता सकिएको नेकपाको स्थायी समितिमा यसबारे व्यापक बहस भएपछि सूझबुझका साथ निर्णय गर्ने अधिकार हाईकमान्ड अर्थात् सचिवालयलाई दिएको थियो। तर स्थायी समितिले जिम्मा दिएको 15 दिन बित्ता समेत यसबारेमा नेकपा सचिवालयमा ठोस छलफल हुन सकेको छैन। प्रतिवेदनमा समितिकाले सामान्य छलफल भए पनि एजेन्डाका रूपमा सचिवालयमा यो विषयले प्रवेश नै पाएको छैन। एक सचिवालय सदस्यले भने बहुमत नेता एमसिसी सम्झौता संशोधनको पक्षमा रहेकाले नै सचिवालय बैठकमा एमसिसी एजेन्डा नबनेको हुनसक्छ। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र केही मन्त्रीहरूले एमसिसी सम्झौता संसदबाट पारित हुन्छ भनेर इकोहरू भनिरहेका छन्। यही बेला अमेरिकी दूतावासले समेत एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गतकै अङ्ग भनेर अर्थाइसकेको छ, जसलाई नेपाल सरकारका केही मन्त्रीहरूले इन्डो पेसिफिक अन्तर्गत एमसिसी नभएको भन्ने भनाइमा खण्डित गरिदिएको छ। र यो विषयलाई अघि बढाउन नेकपा सचिवालय र सरकार दुवैलाई अप्ठ्यारो भएको नेकपाकै नेताहरूको भनाइ छ। त्यति मात्र होइन, नेकपा सचिवालयका अधिकांश सदस्यहरू नै हालकै अवस्थामा एमसिसी पारित गर्न नहुने पक्षमा देखिएका छन्। सचिवालयका नेताहरूबीच नै सहमति बन्न नसकिरहेका बेला यो सम्झौताबारे निर्णय गर्न नेकपाका नेताहरूलाई कठिन हुने सचिवालयका एक सदस्य बताउँछन्। 9 सदस्यीय सचिवालयका प्रधानमन्त्री समेत रहेका अध्यक्ष र महासचिव बाहेक अरू नेताहरू सम्झौता संशोधन गरी स्वीकार गर्नुहुन्न भन्ने पक्षमा देखिनुहुन्छ। उहाँहरूका सार्वजनिक रूपमा आएका अभिव्यक्तिले त्यही सङ्केत गर्दछ। यस्तै अवस्थामा सचिवालयले कसरी निर्णय गर्छ त्यो अहिले भन्न सकिँदैन। नेकपा सचिवालयका एक सदस्यले भने स्थायी कमिटी सचिवालयलाई निर्णय गर्न दिएको 15 दिन बितिसक्यो, तर सचिवालयमा यसबारे कसरी अघि बढ्ने भनेर ठोस छलफल सुरु हुन सकेको छैन। ती सदस्यका अनुसार एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली र महासचिव विष्णु पौडेल मात्र अग्रपन्क्तिमा छन्। त्यसबाहेक कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रस्तावित उपाध्यक्ष वामदेव गौतम, सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठ केही न केहीमा रिजर्भेसनमै रहेका छन्। गृहमन्त्री समेत रहेका रामबहादुर थापा भने एमसिसीबारे मुख नखोल्ने नेताहरूमा पर्छन्। यही
यही बेला नेकपा नेताहरूको अगुवामा एमसिसी खारेज अभियान सुरु भएपछि नेतृत्वमा एमसिसी गलगाँड जस्तै बन्न पुगेको छ। नेकपा नेता नारायण शर्माको अगुवाईमा यो अभियान सुरु भएको हो। एमसिसी सम्झौता घातक, असंलग्न परराष्ट्र नीति विपरीत र चिनसँगको मित्रतालाई बिथोल्ने गरी आएकाले संसदबाट अनुमोदन गर्न नहुने नेता शर्माको भनाइ छ। नेता शर्माले नेपाल स्थित अमेरिकी दूतावासले एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भनिसकेको अवस्थामा समेत नेताहरूले जसरी पनि पास हुन्छ भनेर भन्न थालेकोले आफूहरू खारेज गर्नुपर्छ भनेर अभियानमा लागेको बताए। शर्माका अनुसार सुरुमा यो सम्झौता अनुमोदन नगर्न नेताहरूलाई सुझाव दिने र त्यसपछि दबावमूलक कार्यक्रम गर्ने तयारी भइरहेको छ। अभियान अग्रगत पुस 26 गते एमसिसी सम्झौताबारे अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने तयारी भएको छ। यो कार्यक्रममा एमसिसीको पक्ष र विपक्ष दुवैतर्फका विज्ञहरूलाई बोलाएर र अन्तर्क्रिया गर्ने र त्यसको निचोडमा आधारमा थप कार्यक्रम सार्वजनिक गरिने नेकपाका केन्द्रीय सदस्य समेत रहेका शर्माले बताएका छन्।